हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। साथीहरु, अहिलेको समयमा दिनानुदिन हजारौंको संख्यामा नेपालबाट मानिसहरु विभिन्न कारणले विदेश गइरहेका हुन्छन् र ती सबै मानिसहरुलाई चाहिने कमन डकुमेन्ट एउटा पुलिस क्लियरेन्स सर्टिफिकेट पनि हो, जसलाई हामी पुलिस रिपोर्ट पनि भन्ने गर्छौं। र पुलिस क्लियरेन्स सर्टिफिकेट विदेश जानको लागि मात्र नभएर पनि नेपालमै पनि हरेक काममा आवश्यकता पर्ने गर्दछ। तपाईहरुले पुलिस क्लियरेन्स सर्टिफिकेट आफ्नै मोबाइल फोनदेखि अथवा कम्प्युटरदेखि इजिली बनाउन सक्नुहुनेछ, एक रुपियाँ पनि लाग्दैन। जब तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट आउँछ, अप्रुभ हुन्छ, त्यसमा प्रहरी, नायब, उपरेक्षक अथवा इन्स्पेक्टरको सिग्नेचर लगाएर आएको हुन्छ। तपाईँलाई कुनै पनि ठाउँमा सिग्नेचर हान्नको लागि, सिग्नेचर लगाउनको लागि जानु पर्ने जरुरी छैन। त्यो क्लियरेन्स सर्टिफिकेटलाई तपाईँले नेपालमा हरेक कामका लागि युज गर्न सक्नुहुनेछ। तर यदि तपाईँ विविध कारणले विदेश जाँदै हुनुहुन्छ, रोजगारीको सिलसिलामा होस् अथवा अन्य कुनै कारणले भने, त्यस्तो अवस्थामा तपाईँलाई नेपाल सरकार परराष्ट्र मन्त्रालयको कन्सुलर विभागको छाप लगाउनु पर्ने हुन्छ तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेटमा। र त्यस्तो अवस्थामा तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेटमा छाप लगाउनको लागि कन्सुलर विभागमा अनलाइन आवेदन दिनुपर्ने हुन्छ र आवेदन दिएर मात्रै पनि हुँदैन, तपाईँहरूले 500 रुपियाँ फी पनि तिर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले आजको भिडियोमा तपाईँहरूलाई एउटा पुलिस क्लियरेन्स सर्टिफिकेट आइसकेपछि कन्सुलर विभागको छाप हान्नको लागि कसरी आवेदन दिने र कसरी अनलाइनबाट पेमेन्ट गर्ने त्यो जानकारी दिनेछु। यदि तपाईँहरू यो कुरा जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरू, च्यानल नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईँको लागि म आगामी दिनहरूमा ल्याएर राख्नेछु। आउनुहोस् सुरु गरौँ। तपाईँहरूले कन्सुलर विभागमा मोबाइल फोनदेखि पनि रजिस्टर गर्न सक्नुहुनेछ, तर मोबाइल फोनदेखि सबै कुराहरू स्पष्ट देखाउन नसकिने भएको हुनाले मैले मेरो ल्यापटपबाट रजिस्टर गरेर देखाउँदैछु। त्यसको लागि तपाईँ आफ्नो कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् कम्प्युटरमा भएको, र मैले क्रोम लिएँ, तपाईँहरूले अरू ब्राउजर पनि लिन सक्नुहुनेछ। र सर्च बारमा टाइप गर्नुहोस् डिपार्टमेन्ट अफ कन्सुलर भनेर, तपाईँहरूले डिपार्टमेन्ट अफ कन्सुलर नेपाल पनि हाल्न सक्नुहुनेछ अथवा तपाईँहरू डिपार्टमेन्ट अफ कन्सुलर राखेर इन्टर गर्ने बित्तिकै पनि तपाईँहरूलाई वेबसाइट देखाउनेछ। र त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेर एउटा फर्स्टमै वेबसाइट आएको छ, र यसमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि तपाईँहरूले अलिक डाउनलोड जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्स सर्टिफिकेट भनेको छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि हेरेर देख्न सक्नुहुन्छ आई हेभ नलेज द्याट आई हेभ रिड द एग्रिमेन्ट भनेर एउटा चेकबक्स दिएको छ, यसमा क्लिक गर्नुहोस् र नेक्स्ट गराइदिनुहोस्। र यति गरिसकेपछि यहाँ तपाईँलाई एउटा क्याप्चा सो गर्नेछ, यो क्याप्चालाई तपाईँले जस्ताको तस्तै राखिदिनुहोस्, 7BRC8G। र यति गरेर तपाईँ यदि तपाईँले बुझ्नु भएन भने यहाँदेखि रिप्लेस पनि गराउन सक्नुहुनेछ र अर्को क्याप्चा मगाउन सक्नुहुनेछ। र मैले स्पष्ट बुझिसकेको छु र टाइप गरिसकेको छु, म सब्मिट गर्छु अब। र सब्मिट गरिसकेपछि तपाईँहरू हेरेर डिस्प्याच नम्बर भनेर भनिएको छ, तपाईँहरूले डिस्प्याच नम्बर राख्नुपर्ने हुन्छ, त जुन तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेटमा दिएको हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर डिस्प्याच नम्बर भनेर दिएको छ 2079, र पछाडिको मैले सेक्युरिटी कारणले हाइड गरेको छु। र यो तपाईँहरूले डिस्प्याच नम्बर राख्नुपर्ने हुन्छ, र म राख्छु, र म यहाँ डिस्प्याच नम्बर राखिसकेको छु। त्यसपछि अब तपाईँहरूले डेट अफ बर्थ पनि राख्नुपर्ने हुन्छ, डेट अफ बर्थ पनि तपाईँको यहाँनिर यो क्लियरेन्स सर्टिफिकेटमा दिएको हुन्छ, यो तपाईँहरूले डेट अफ बर्थ जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, र मैले राख्छु। र यति गरिसकेपछि तपाईँहरू सब्मिट गराइदिनुहोस्, र यहाँनिर लोडिङ भइरहेको छ, यो नट फाउन्ड भनेको छ, तपाईँहरूले यसलाई सब्मिट गरिराख्नुहोस्। यो विभिन्न कारणवश यो नट फाउन्ड भन्ने गर्छ, तर तपाईँहरूले एक्चुली रिफ्रेस गराएर राखिसकेपछि देख्न सक्नुहुन्छ मैले दुईचोटि ट्राई गर्ने बित्तिकै अटोमेटिकली यसले रिसिभ गरेको छ। नट फाउन्ड जतिपटक भने पनि तपाईँहरू यदि करेक्ट इन्फर्मेसन राख्नु भएको छ भने केही समय पछाडि रिसिभ हुनेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले जुन व्यक्तिको कन्सुलरमा दर्ता गर्दै हुनुहुन्छ, परराष्ट्र मन्त्रालयमा छापको लागि अप्लाई गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको विभिन्न इन्फर्मेसनहरू सो गरिरहेको छ, नाम सो गरिरहेको छ, पासपोर्ट नम्बर दिएको छ। यहाँदेखि तपाईँहरूले भ्यू कपी अफ पुलिस रिपोर्ट गराएर यहाँदेखि तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेट पनि हेर्न सक्नुहुनेछ, यसरी देख्न सक्नुहुन्छ, यो तरिकाले तपाईँले हेर्न सक्नुहुनेछ। र यति मात्र नभएर तपाईँले पासपोर्ट पनि हेर्न सक्नुहुन्छ जुन तपाईँले अपलोड गर्नुभएको छ। र त्यसपछि तपाईँहरूले यहाँ केही अप्सनहरू चुज गर्नुपर्ने हुन्छ, केही फर्म फिलअप गर्नुपर्ने हुन्छ, जस्तो प्रोभिन्स भनेको छ, तपाईँहरूले प्रोभिन्स चुज गर्नुहोला। त्यसै गरेर सल्यान चुज गरेँ मैले जिल्ला, र त्यसै गरेर म्युनिसिपालिटी जुन व्यक्ति को तपाईँले कन्सुलरमा दर्ता गर्दै हुनुहुन्छ त्यो व्यक्तिको ठेगाना राख्नुपर्ने हुन्छ यसमा, छत्रेश्वरी रुरल म्युनिसिपालिटी, र मोबाइल नम्बर पनि राखिदिनुहोस् जुन व्यक्तिको तपाईँले कन्सुलर विभागमा दर्ता गर्दै हुनुहुन्छ, अथवा तपाईँले अन्य कुनै राख्नु पनि सक्नुहुनेछ, तर जुन व्यक्तिको डकुमेन्ट हो त्यसैको राख्दा अति उत्तम। र म फोन नम्बर राख्छु, र मैले सबै कुरा फिलअप गरिसकेको छु। र त्यसपछि यहाँनिर एउटा यदि निवेदक
कागजातवाला भन्दा फरक व्यक्ति भएमा भन्ने अप्सन दिएको छ। यो अप्सन चाहिँ के को लागि भनेदेखि तपाईले यो कन्सुलर विभागमा छाप लगाउन जानुपर्ने हुन्छ, आफू स्वयं डकुमेन्ट लिएर पुलिस क्लियरेन्स सर्टिफिकेट लिएर छाप लगाउनको लागि जानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ कुन व्यक्ति गएर चाहिँ छाप लगाउने भन्ने कुरा हो है। यदि तपाईँहरू आफू स्वयं नै नगएर कन्सुलर विभागमा छाप हान्नको लागि आफू स्वयं नै नगएर अरू कसैलाई पठाउनु भएको छ भने त्यस्तो अवस्थामा आएर यो चेकबक्सलाई अन गरेर तपाईँहरूले फर्म फिलअप गर्नुपर्ने हुन्छ। र यसमा तपाईँहरूले जुन व्यक्तिलाई पठाउँदै हुनुहुन्छ त्यो व्यक्तिको नागरिकताको नम्बर, नाम र नागरिकताको फोटो पनि चाहिने गर्दछ, अनि मात्रै तपाईँले सब्मिट गर्नुहोला। नत्र यदि तपाईँ स्वयं जाँदै हुनुहुन्छ भने त परेन है। र यत्तिकैमा सब्मिट गर्नुहोला। र मैले अहिले सब्मिट गरेँ र देख्न सक्नुहुनेछ सक्सेसफुल्ली सब्मिटेड फर्म भनेको छ। र अब अलिकति डाउनमा जानुहोस् र यहाँ गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ रेफरेन्स नम्बर भनेर एउटा नम्बर दिएको छ। यो रेफरेन्स नम्बर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ, तपाईँले पेमेन्ट गर्दाखेरि यो रेफरेन्स नम्बर चाहिने गर्दछ। त्यो आएको हुनाले यो रेफरेन्स नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरूले फोटो खिचेर राख्नुहुन्छ अथवा टिपेर राख्नुहुन्छ, के गरेर राख्नुहुन्छ राख्नुहोला। म अहिले स्क्रिनसट गरेर राख्छु र मैले यसको स्क्रिनसट राखिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ टोटल पेमेन्ट अमाउन्ट भनेको छ 500 रुपियाँ तिर्नुपर्छ, मैले अघि पनि भनिसकेको छु। र पेमेन्ट गर्नको लागि तपाईँ अब फेरि ब्याङ्क जानुहोस्। र अहिले नै पेमेन्ट हुँदैन होला सायद, किनभने केही टाइम लिन्छ उनीहरूलाई चेक गर्नको लागि। र यदि तपाईँहरूले पेमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसै जानुपर्ने हुन्छ, फेरि जुन ठाउँमा तपाईँ अघि आउनु भएको थियो कन्सुलर विभागमा जानुहोस्। र यति गरिसकेपछि फेरि अब यहाँनिर अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्स सर्टिफिकेट भनेको छ, यसमा क्लिक गर्नुहोस्। र यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट भनेर, यसमा क्लिक गर्नुहोस्। र रेफरेन्स नम्बर, अघि जुन तपाईँलाई रेफरेन्स नम्बर दिएको छ, जुन मैले टिपेर राख्नु होला भनेको थियो, त्यो रेफरेन्स नम्बर तपाईँले यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। र रेफरेन्स नम्बर म राख्छु अब। र रेफरेन्स नम्बर राखिसकेपछि तपाईँहरूले मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ, जुन तपाईँले सब्मिट गर्नुभएको छ त्यो मोबाइल नम्बर राख्छु यहाँनिर म अब। र मैले अब फोन नम्बर पनि राखिसकेको छु, म अब सब्मिट गर्छु। र देख्न सक्नुहुन्छ अहिले यो योर डकुमेन्ट इज प्रोसेसिङ भनेको छ, यसमा केही समय लाग्नेछ र कति समय लाग्छ ठ्याक्कै भन्न सकिँदैन। र उनीहरूले चेक गरिसकेपछि हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र केही समय लाग्ला सायद, र त्यतिसम्म वेट गरौँ। पुलिस क्लियरेन्स सर्टिफिकेटलाई कन्सुलरमा दर्ता गरेको झन्डै 24 घन्टा बितिसकेको छ। र अब हेरौँ, हिजो हेर्दा प्रोसेसिङ देखाइएको थियो र आज अप्रुभ भएको छ कि छैन। र अप्रुभ भएको छ भने पेमेन्ट गरौँ। र त्यसको लागि म जान्छु अब डिपार्टमेन्ट अफ कन्सुलरको वेबसाइटमा, डिपार्टमेन्ट अफ कन्सुलर भनेर राखेँ मैले र इन्टर गरेँ। यदि तपाईँहरूले कन्सुलरमा दर्ता गर्नुभएको छैन भने त्यस्तो अवस्थामा पेमेन्ट गर्न पाउनुहुन्न। फर्स्टमा तपाईँले दर्ता गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरूले पेमेन्ट गर्न पाउनुहुन्छ। अब रेफरेन्स नम्बर भनेको छ, हिजो हामी जुन रजिस्टर गर्दाखेरि लास्टमा एउटा रेफरेन्स नम्बर दिएको थियो, जुन तपाईँलाई मैले राख्नुहोला टिपेर अथवा फोटो खिचेर भनेको थिएँ, र मैले त्यसको स्क्रिनसट राखेको छु। र त्यो रेफरेन्स नम्बरलाई म यहाँनिर राख्छु। र मैले रेफरेन्स नम्बर राखिसकेको छु। र रेफरेन्स नम्बर राखिसकेपछि तपाईँहरूले यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन तपाईँले कन्सुलरमा दर्ता गर्दाखेरि एउटा नम्बर राख्नु भएको हुन्छ, त्यो मोबाइल नम्बर यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यो दर्ता गरेको नम्बरभन्दा बाहिरको नम्बर राख्नुभयो भने त्यस्तो अवस्थामा नट फाउन्ड भनेर मेसेज सो गर्नेछ र तपाईँहरूले अनलाइन पेमेन्ट गर्न पाउनुहुन्न। र अनलाइन मात्रै नभएर अफलाइन पेमेन्ट पनि गर्न पाउनुहुन्न। र तपाईँले जुन कन्सुलरमा अप्लाई गर्दाखेरि राख्नु भएको मोबाइल नम्बर छ, त्यो नम्बरलाई तपाईँहरू हेरेर राखिदिनु होला। म मोबाइल नम्बर राख्छु र म हेरेर मोबाइल नम्बर र रेफरेन्स नम्बर राखिसकेको छु। र यति गरिसकेपछि अब सब्मिट गराइदिनुहोस् र देख्न सक्नुहुन्छ यहाँ अब जुन व्यक्तिको क्लियरेन्स सर्टिफिकेट हो त्यसको नाम देखाइरहेको छ, भाउचर नम्बर देखाइरहेको छ र अमाउन्ट सो गरिरहेको छ। र तपाईँहरूले 3 तरिकाबाट पेमेन्ट गर्न सक्नुहुनेछ, अनलाइन र अफलाइन दिउरै दिएको छ। एउटा छ तपाईँहरूले भाउचर प्रिन्ट गरेर ग्लोबल आइएमई ब्याङ्कमा गएर त्यहाँदेखि पेमेन्ट गर्ने, र तपाईँहरूले ग्लोबल आइएमई ब्याङ्कदेखि मात्रै पेमेन्ट गर्न पाउनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई ग्लोबल आइएमई ब्याङ्क लिमिटेडमा। यदि तपाईँको नजिकमा ग्लोबल आइएमई ब्याङ्क छ भने त्यस्तो अवस्थामा तपाईँले यो भाउचरलाई प्रिन्ट गरेर ग्लोबल आइएमई ब्याङ्कमा गएर राजस्व बुझाउन सक्नुहुनेछ। अथवा तपाईँहरू ब्याङ्कमा जान चाहनुहुन्न, तपाईँसँग अनलाइन पेमेन्ट मेथड छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँहरूले कनेक्ट आइपिएस र इसेवा अकाउन्टबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले इसेवाबाट गर्दै हुनुहुन्छ भने इसेवामा क्लिक गर्नुहोस्, र अथवा तपाईँहरूले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने कनेक्ट आइपिएसमा जानुहोस्। र मैले अहिले कनेक्ट आइपिएसबाट पेमेन्ट गरेर देखाउँछु, त्यसको लागि म जान्छु अब कनेक्ट आइपिएसमा। र देख्न सक्नुहुनेछ यहाँनिर यस्तो खालको इन्टरफेस सो गरेछ। र अब यसमा कनेक्ट आइपिएसमा टिक मार लगाउनुहोस् र यहाँनिर रकम भुक्तानी गर्नुहोस् भनेर लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्।
र तपाईहरुले अब तपाईको कनेक्ट आइपीएस अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ र म लगइन गर्छु यहाँ तपाईको कनेक्ट आइपीएस को युजर राख्नुपर्ने हुन्छ म युजर राख्छु र युजर राखिसकेपछि तपाईहरुले यहाँ एउटा क्याप्चा पनि दिएको छ यो माथि एउटा जाली जस्तोमा केही कुरा लेखेको छ त्यो कोडलाई तपाईहरुले जस्ताको तस्तै राख्नुपर्ने हुन्छ तल म राख्छु र मैले क्याप्चा पनि टाइप गरिसकेको छु यदि तपाईहरुले बुझ्नु भएको छैन भने यहाँदेखि रिफ्रेस गराएर अर्को क्याप्चा पनि ल्याउन सक्नुहुनेछ मैले स्पष्टै बुझिरहेको छु त्यो भएको कारणले चाहिँ मैले टाइप गरिसकेँ म अब साइन इन गर्छु र यति गरिसकेपछि तपाईँहरूले अब यहाँ पासवर्ड पनि राख्नुपर्ने हुन्छ जुन तपाईँको कनेक्ट आइपिएसको पासवर्ड छ र म पासवर्ड राख्छु र मैले कनेक्ट आइपिएसको पासवर्ड राखिसकेको छु माथि मेरो युजर देखाइरहेको छ र तल मैले पासवर्ड राखिसकेको छु र यति गरिसकेपछि अब साइन इन गर्छु र देख्न सक्नुहुनेछ अब यहाँनिर केही भाउचरको भाउचर नम्बरहरू देखाइरहेको छ रेफरेन्स आइडीहरू देखाइरहेको छ र तपाईँले जुन कनेक्ट आइपिएसबाट पेमेन्ट गर्दै हुनुहुन्छ त्यो कनेक्ट आइपिएसमा लिङ्क गराएको ब्याङ्कमा तपाईँको मिनिमम 500 रुपियाँ अकाउन्ट हुनुपर्नेछ किनभने हामीले 500 रुपियाँ तिर्नुपर्ने हुन्छ त्यो 500 रुपियाँ तपाईँको ब्याङ्क खातामा चाहिँ हुन जरुरी छ जुन तपाईँले कनेक्ट आइपिएसमा लिङ्क गर्नुभएको ब्याङ्क छ र यहाँदेखि तपाईँहरूले अब ब्याङ्क अकाउन्ट चुज गर्नुपर्ने हुन्छ सिलेक्ट अकाउन्ट भनेको छ यहाँदेखि तपाईँहरूले तपाईँको ब्याङ्क अकाउन्ट चुज गर्नुहोला र मैले ब्याङ्क अकाउन्ट चुज गरेँ र अब यति गरिसकेपछि सबमिट गराइदिनुहोस् र अब अलिकति डाउनमा जानुहोस् र यहाँनिर तपाईँले अब वान टाइम पासवर्ड पाउनुहुनेछ र त्यो वान टाइम पासवर्ड राख्नुपर्ने हुन्छ म अब वान टाइम पासवर्ड राख्छु र मैले यहाँनिर मेरो वान टाइम पासवर्ड पनि सेट गरिसकेको छु जुन तपाईँले कनेक्ट आइपिएसमा रजिस्टर गर्नु भएको फोन नम्बर छ त्यसमा एउटा वान टाइम पासवर्ड पाउनुहुन्छ 6 डिजिटको त्यो राखेसम्म नराखेसम्म तपाईँहरूले पेमेन्ट गर्न पाउनुहुन्न र यति गरिसकेपछि अब सबमिट गराइदिनुहोस् र अब हाम्रो सक्सेसफुल पेमेन्ट भइसकेको छ र यहाँनिर देख्न सक्नुहुनेछ भुक्तानीको माध्यम भनेको छ अनलाइन हामीले अनलाइनबाट पेमेन्ट गरेका छौँ कनेक्ट आइपिएसको थ्रु र तपाईँले कनेक्ट आइपिएस मात्र नभएर इसेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ र जुन यो भाउचर छ यो तपाईँहरूले यसलाई प्रिन्ट आउट गर्नुपर्ने हुन्छ यदि प्रिन्टर छैन भने तपाईँहरूले यसलाई सेभ गर्नुहोस् यतिकैमा सेभ एज पिडिएफ गरेँ मैले र मैले मेरो कम्प्युटरमा सेभ गरेँ र सेभ भइसकेको छ र तपाईँहरूले कन्सुलर विभागमा कन्सुलरको छाप हान्नको लागि जब जानुहुन्छ त्यतिखेर तपाईँहरूले तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेटको कलर प्रिन्ट गरेर लानुपर्ने हुन्छ र साथै जुन अहिले यो पेमेन्ट गरेको जुन भाउचर छ जुन देखिरहनु भएको छ यो भाउचरलाई तपाईँहरूले लानुपर्ने हुन्छ कन्सुलर विभागमा अनि मात्रै तपाईँको डकुमेन्टमा कन्सुलर विभागको छाप लाग्नेछ आजको भिडियोमा यही सानो जानकारी थियो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र भिडियो तपाईँहरूलाई मन पर्यो तपाईँहरूको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र यही च्यानलमा पहिलोपल्ट जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याइराख्नेछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो